खरसाङ खण्ड पञ्चायत समिति र खरसाङ खण्डको 14 ग्राम पञ्चायतहरूको आयोजनामा विभिन्न विकास परियोजनाहरूको शिलान्यास गरिएको छ। खरसाङ खण्ड अन्तर्गत तिनधारे मानदी समष्टिको 2 नम्बर बस्तीस्थित फुलबारीमा सम्पन्न एक कार्यक्रमबीच खरसाङ खण्डको विभिन्न क्षेत्रहरूमा हुने जम्मा 27,40,00,000 विभिन्न विकास परियोजनाहरूको एकैसाथ शिलान्यास गरिएको छ। विभिन्न विकास परियोजनाहरूमा 16,44,00,000 टाइट फन्ड र 10,96,00,000 अनटाइट फन्ड गरेर जम्मा 27,40,00,000 रहेको जानकारी प्राप्त भएको छ। उक्त शिलान्यास कार्यक्रममा मुख्य अतिथिको रूपमा खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्ती उपस्थित रहेका थिए। यसै कार्यक्रममा सभाध्यक्ष खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनुप्रधान र प्रमुख अतिथि खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्तीले संयुक्त रूपमा रिमोट कन्ट्रोलद्वारा शिलान्यास गरेका छन् भने खरसाङ खण्ड पञ्चायत समितिको सहकारी सभापति नारायण थापाको बाहुलीबाट नरिवल फुटाएर पूजा अर्चनासहित शिलान्यास गरिएको छ। यस शिलान्यास कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ खण्ड पञ्चायत समितिको सहकारी सभापति नारायण थापाले विस्तृत रूपमा जानकारी गराएका छन्। This program is brought to you by Dear Saptahik Lottery. केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैया। Dear Saptahik Lottery. भाग्य बदलिने बाटो। विशेष हाम्रो आजको जुन चाहिँ यहाँनिर पञ्चायत समिति मार्फत खरसाङ ब्लकको पञ्चायत समिति मार्फत चाहिँ शिलान्यास कार्यक्रम आज 10/3/2024 भयो है। र टोटल खरसाङ ब्लकलाई खरसाङ ग्राम पञ्चायत पञ्चायत समिति चाहिँ मोटामोटी 27,40,00,000 रुपियाँ पैसा चाहिँ हाम्रो सेन्सन हो। यसमा चाहिँ तपाईँको टाइटमा पऱ्यो तपाईँको 16,44,000, अनटाइटमा पऱ्यो तपाईँको 10,96,000। यसको पञ्चायतमा चाहिँ कस्तो हुन्छ, पञ्चायत समिति कस्तो हुन्छ, यसपालि चाहिँ जुन चाहिँ हाम्रो 15 फाइनेन्सको पैसा थियो त्यसमा चाहिँ हामीले एउटा परिकल्पना छ, त्यसमा गभर्मेन्टको थिम बेसमा काम हुन्छ, त्यो थिम चाहिँ हामीलाई आएको छ। त्यो थिममा चाहिँ टाइट भन्दाखेरि चाहिँ तपाईँको जस्तै हेल्थ एजुकेसन है, त्यो ड्रिङ्किङ वाटर, अब स्वच्छ भारत अभियानमा पाउने गर्नुपर्ने योजनाहरू, टोइलेटहरू, हो यस्तोहरू थियो हाम्रो यसमा चाहिँ। अब त्यो पैसाको जुन चाहिँ 40% चाहिँ हामीले अनटाइट भन्छ, बाटो सानो सानो कम्युनिटी हलहरू, जस्तै आज यहाँनिर शिलान्यास भएको यसमा 10,00,000 रुपियाँको 2 नम्बर लोकमा होइन, यो चाहिँ अनटाइट फन्डहरू हो। हेर्नुहोस् हाम्रो आजको प्रोग्रामको हाम्रो सभापति खरसाङ ब्लकको सभापति श्रीमती अनु दिदी प्रमुख हाम्रो प्रेसिडेन्ट र प्रमुख अतिथि चाहिँ हुनुहुन्थ्यो हाम्रो खसल बिडियो साहेब र अन्य हाम्रो पार्टीको पनि आउनुभएको थियो र 14 ग्राम पञ्चायतको प्रधान उपप्रधान मेम्बर त्यहाँ यहाँनिर एउटा शिलान्यास गरेँ। र चाहिँ यस्तो हो कि खसल ब्लकको शिलान्यास किन यहाँ गर्नु पऱ्यो भन्दा चाहिँ हामीले सबैजनालाई ग्राम पञ्चायतमा कति काम भयो र पञ्चायत समितिमा के काम गर्दैछ र 14 ग्राम पञ्चायतमा के काम स्किमहरू चाहिँ परिकल्पना चाहिँ योजनाहरू चाहिँ ल्यायो भनेर चाहिँ हामीले एउटा प्रक्रिया डिस्प्ले गरेर पब्लिकसँग चाहिँ एकदम खुल्लामा खुल्ला कति पैसा आयो र कतिवटा स्किम भयो, कहाँ कहाँ स्किम भयो, त्यो स्किमको त्यो एकदम खुल्ला राख्नुको लागि चाहिँ हामीले यहाँनिर आज यो सिलेन्सको हामीले चाहिँ आज चाहिँ जुन चाहिँ हेर्नुहोस् अब यो पछाडि अब एमपी इलेक्सन आउँदैछ, कोड अफ कन्डक्ट लाग्नु सक्छ भने भोलि र त्यसले गर्दाखेरि चाहिँ हामीले आज नै सबभन्दा सिलान्यास चाहिँ हामीले गरेको छौँ र पछाडि गएर ग्राम पञ्चायतहरू छुट्टै छुट्टै गर्छौँ, समय पायो भने छुट्टै गर्छौँ। तर हाम्रो पञ्चायत समितिको चाहिँ आज हामीले चाहिँ टोटल शिलान्यास गरेको छौँ। अब हामी फेरि अब पब्लिकले होइन गाउँ गाउँमा आएर शिलान्यास सानसानो प्रोग्रामहरू गर्नुपर्छ त्यो पनि हामी गर्छौँ, तर आज चाहिँ एउटा सामूहिक एउटा सामूहिक खसन भएको छ। टोटल जति पनि हाम्रो स्किमहरू छ, जति फन्ड हाम्रो एलोटमेन्ट भएको छ, त्यो चाहिँ एकदमै दुधको दुध पानीको पानी पब्लिकलाई देखाउनुको लागि चाहिँ हामीले आज यो प्रोग्राम पनि अब तपाईँको अब भोलि पछि स्टार्ट गर्न सक्छौँ हामीले यो कि अब किन भन्दाखेरि हाम्रोमा अहिले विशेष गरिकन चाहिँ के छ भनेदेखि टेक्निकल पर्सन अब हामी स्किम त लियौँ तर हाम्रो पञ्चायत ग्राम पञ्चायतमा टेक्निकल पर्सन कम्ती छ, अब पञ्चायत समितिमा पनि छैन र त्यसले गर्दा चाहिँ कार्यान्वयन गर्नु र स्किम उयो गर्नु अलिकति हाम्रो ढिलाइ हुँदैछ। किन भन्दाखेरि अब हाम्रो जो इन्जिनियरहरू कमी छ होइन, एसटिपीहरू एकदमै कमी छ, धेरै कर्मीहरू चाहिँ हाम्रो कमी छ, त्यस कारणले गर्दाखेरि चाहिँ परियोजना चाहिँ हामीले अलिकति स्टार्ट गर्नु त ढिलो हुँदैछ। त्यो चाहिँ हेर्नुहोस् हामीलाई योभन्दा अगाडि पनि पहिला भोट अगाडि दुई टर्म चाहिँ पञ्चायत इलेक्सन भएको थियो, वान टायर मात्रै पञ्चायत थियो, ग्राम पञ्चायत मात्रै थियो, त्यो बिचमा फेरि एजिटेसन भयो, एजिटेसन बादमा फेरि सबैभन्दा पहिला घिसिङको टाइममा भएको थियो वान टायर पञ्चायत र बिचमा फेरि
एजिटेसन 2007 एजिटेसन हुँदाखेरि चाहिँ फेरि त्यो थप्पै भएर गयो हेर्नुहोस् त्यसले गर्दाखेरि चाहिँ यो इलेक्सन चाहिँ भएको थिएन. अब त्योभन्दा अझ त्यति बेला बस्ने जो नेताहरू थियो उनीहरूले पनि उनीहरूको पावर चाहिँ जनता समक्ष जान्छ भनेर चाहिँ यो पञ्चायत इलेक्सन ग्राम पञ्चायत इलेक्सन पञ्चायत समिति इलेक्सन चाहिँ गराउनु चाहेन भन्दा एकदममा जब अनित थापा जिउ आउनुभयो हाम्रो अब अहिले जिटिए चेयरमेन अनित थापाले चाहिँ उहाँले चाहिँ हेर्नुभयो गाउँ गाउँ बुझ्दाखेरि बुझ्नुभयो उहाँले जनताको समस्या पुरा छ अघि अब एउटा जनप्रतिनिधि चाहिँ हुनुपर्छ जनता पब्लिकको निम्ति भनेर चाहिँ उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो कि माथि जिटिए सभामा है त्यो प्रस्ताव बङ्गाल गभर्मेन्टकोमा पठाउनु भयो र उहाँले यो पञ्चायत इलेक्सन गराउनुमा चाहिँ मुख्य हात पञ्चायत समिति र ग्राम पञ्चायतको पञ्चायत इलेक्सन गराउनुमा चाहिँ मुख्य भूमिका चाहिँ उहाँको छ. उहाँ इनकेस उहाँको सोच राम्रो नभएको नराम्रो भएको भएदेखि यो इलेक्सन हुन्थेन तर उहाँको चाहिँ सोच एउटा कस्तो भनेदेखि चाहिँ पावर चाहिँ जनताको घर घरमा जानुपर्छ. जस्तै अहिले हामी ग्राम पञ्चायतको मेम्बर प्रधान हाम्रो पञ्चायत समितिको मेम्बर अरू हामी चाहिँ कर्म अध्यक्ष छौँ किनभने हामी प्रत्येक घर घरमा जनसम्पर्क छ नि त प्रत्येक मान्छेले आएर पब्लिक साधारण पब्लिकले पनि आएर हाम्रो पञ्चायत मेम्बरलाई भेट्न सक्छ प्रधानलाई भेट्न सक्छ उपप्रधानलाई भेट्न सक्छ हाम्रो पञ्चायत समितिको मेम्बरहरूलाई भेट्न सक्छ कर्म अध्यक्षलाई भेट्न सक्छ हामी के अरे पञ्चायत समिति चेयरम्यानलाई भेट्छ भाइस चेयरम्यानलाई भेट्छ खुल्ला छ एकदम कुनै रेस्ट्रिक्सन त्यसले गर्दा चाहिँ अहिले चाहिँ जनताको राज चाहिँ फर्केर आएको छ कुरा गर्नु आज हेर्नु जुन चाहिँ हाम्रो ठुलो पनि हो हामी पञ्चायत समितिले चाहिँ के गर्छौँ भनेदेखि चाहिँ हामीले मेम्बर वाइज पैसा मार्नु सकेनौँ. हाम्रो चाहिँ उद्देश्य के छ भनेदेखि चाहिँ हामीले चाहिँ टुरिस्ट स्पटहरू जहाँ चाहिँ हाम्रो अब पहाडी क्षेत्रमा अहिले टुरिस्टहरू धेरै आउँदैछन् जाँदैछन् तर जब ठाउँ ठाउँमा अब सानसानो टुरिस्ट स्पटहरू गऱ्यौँ भनेदेखि त्यहाँनिर दोकानहरू चल्छ मान्छेको है मान्छेको पेट पालाको उयो हुन्छ त्यहाँ बेकारी समस्याको समाधान हुन्छ. जस्तै अब यो अहिले यसको दुई नम्बर लुप भयो यो अब मोटामोटी बहुत अगाडिदेखि जुन चाहिँ 86 नै यो चाहिँ बन्द थियो अब यो लुपमा पहिला पनि बहुत भुटा जो सुन्दाखेरि पहिला भुटानको राजा पनि यहाँ आउँथ्यो अरे है सालमा एकखेप आउँथ्यो अरे फेरि अनिल कुम्लेहरू पनि यहाँ आएको रहेछ पहिला अब यहाँ सुन्दाखेरि र अब यो एकदमै राम्रो हो. यहाँ चाहिँ के छ भनेदेखि आज मधेसको मान्छे पनि यहाँ आएर हावा खानु सक्छ पार्कको मान्छे पनि आएर हावा खानु घुमघाम गर्नुसक्छ नानीहरूलाई लिएर पार्कमा मनोरञ्जन गर्नुसक्छ त्यो उद्देश्यले गर्दा चाहिँ हामीले यहाँ एउटा गरेको छौँ र शिव खोलामा हामीले एउटा त्यहाँनिर चाहिँ हामीले स्विमिङ पुलहरू बनाउने त्यो अलिक अझ गर्मी ठाउँ छ है शिव खोला पनि एउटा टुरिस्ट स्पट राम्रो भएको छ त्यस्तो स्किमहरू चाहिँ हामीले धेरै लिएको छौँ र बिस्तारै अब जस्तै हामीले माथि गिद्धे पार्कको आइलभ खरसाङदेखि होला त्यसलाई अलिकति हामी आइलभ रङटम छ तपाईँको माथि के अरे हनुमानजीको मूर्ति छ त्यहाँनिर पनि हामी टुरिस्टहरू छ कताबाट हुन्छ हाम्रो अनेक सोच चाहिँ अलिक बढोस् हाम्रो जिटिए चिप हाम्रो पञ्चायत समिति ग्राम पञ्चायतको चाहिँ भ्यू नै हाम्रो त्यसमा छ र जति सँगसँगै जनताको पनि विकास होस् त्यसमा हगि जनताको पनि त्यसमा बेकारी युवाहरूले पनि दुई पैसा त्यहाँ पेट कमाउनु सकोस् भन्ने विशेष उद्देश्य नै यही छ. इस लड़की का पहले परफॉर्मेंस था सेलिब्रल पल्सी तो ये होना ही था. इस लड़के का ऑटिज्म बात नहीं कर पाता है ADHD ये भी एक बीमारी है. सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है वो बहुत सा रास्ता आगे बढ़ चुका है. इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है वो करता है और कर सकता है तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं. पावर टू कॉन्कर नागालैंड सरकार DR 500 सुपर मंथली लॉटरी पहलो पुरस्कार 2.5 करोड़ गारंटीड 4 डिजिट माँ हाँ हाँ 4 डिजिट माँ पहलो पुरस्कार 2.5 करोड़ टिकट 500 रुपया ड्रॉ 16 मार्च DR 500 सैटरडे वीकली लॉटरी माँ 2.5 करोड़ विजेता श्रीमती पूजा के तपाई हुनुहुन्छ यस पालीको करोडपति. Damn.